इसको आउटपुट कसरी फाइन गर्दा, डिक्लेयर फंक्सन एबिसी एन एस इज इक्वल्स टू जिरो। अब सबैभन्दा पहिला यहाँ एसको भ्यालु जिरो छ, अब हामीले के लेख्नु पऱ्यो त भन्दाखेरि भेरिएबल लेखेर एस लेख्ने अनि यसको भ्यालु जिरो भन्यो। त्यसपछि अब के इज इक्वल्स टू 1 to 6 छ, कन्डिसन अब एकदेखि छसम्म छ, सो फेरि अर्को भेरिएबल के छ त्यसको भ्यालु 1 छ। अब कन्डिसन चेक, कन्डिसन चेकमा के हुन्छ भन्दाखेरि 1 to 6 हुन्छ। अब 1 to 6 लुप गर्छ, सो 1 to 6 एस गर्नु पऱ्यो अनि भी इज इक्वल्स टू छ। अब फेरि लेख्ने भेरिएबल, अब भी इजिकल्स कति हुन्छ त, अब भी इजिकल्स टू एबिसी के छ, यसको मतलब के भन्दाखेरि यो एबिसी के इज अ फङ्सन कल। अब यसले के को भ्यालु तल लगेर फङ्सनमा केले एनलाई यहाँ तल भ्यालु दिन्छ, भनेपछि यो यो तल फङ्सन एबिसी एनमा हेर्ने तपाईँ, अनि यो एन अब के को भ्यालु अहिले कति छ 1 छ, सो त्यो 1 चाहिँ एनमा गएर अहिले अब भेरिएबल भीमा अहिले केही पनि छैन, भेरिएबल केमा, भेरिएबल केमा 1 छ र त्यो 1 चाहिँ एनमा गएर यहाँ 1 जान्छ, केमा भएको भ्यालु एनमा गएर जान्छ, केमा 1 छ सो एनमा पनि 1 हुन्छ। अब त्यसपछि यहाँ तल छ एन मोड 2, अब यहाँ स्टेटमेन्ट छ, स्टेटमेन्ट स्टेटमेन्ट चेक, स्टेटमेन्ट चेक के छ भने एन मोड 2 इज इक्वल्स टू 0 छ, त्यो भने एनको भ्यालु अहिले कति छ 1 मोड 2 इज इक्वल्स टू 0 भनेर उसले चेक गर्छ। अब 1 मोड 2 इक्वल 0 आउँछ कि आउँदैन त भन्दाखेरि 1 मोड 2 गर्दाखेरि 2 / 1 गर्दाखेरि कति हुन्छ भन्दाखेरि यसको रिमाइन्डर 1 आउँछ, सो 1 इज इक्वल्स टू 0 हुन्छ। यो भएपछि नो भयो, अनि नो भएपछि यहाँ एल्स भन्छ एबिसीको 0 भनेको, अब यसले 0 भ्यालु रिटर्न गर्छ र भी इज इक्वल्स टू कति हुन्छ त भन्दाखेरि यहाँनिर 0 हुन्छ। अब भी इज इक्वल्स 0 भएपछि प्रिन्ट भी छ भनेपछि अब यहाँ आउटपुट यहीँ आउँछ, आउटपुटमा अब कति हुन्छ त, कति प्रिन्ट गर्दै भीको भ्यालु 0 प्रिन्ट गर्यो। अब त्यसपछि के छ, एस इक्वल टू एस प्लस भी छ भनेपछि भीको भ्यालु 0 छ, एसको भ्यालु 0 + 0 कति हुन्छ 0 हुन्छ। अनि नेक्स्ट के छ, अब अहि के को भ्यालु 1 थियो भने नेक्स्ट के भन्छ 1 बढाउँछ 2 हुन्छ, के को भ्यालु 2, अनि नेक्स्ट के भन्छ के हुन्छ त फेरि 2 2 6 भनेर चेक गर्छ एस, भनेपछि फेरि भी इज इक्वल्स टू एबिसी के भनेको अब फङ्सन कल गर्छ, के को भ्यालु गर्छ 2 छ, अब 2 यहाँ तल पास हुन्छ एनमा जान्छ 2 हुन्छ एनको भ्यालु, अब यहाँ चाहिँ 2 mod 2 = 0 भनेर चेक गर्छ, अब 2 mod 2 गर्दा 2 ले 2 डिभाइड हुन्छ रिमाइन्डर 0 आउँछ, 0 = 0 यस भयो। अब यस भएपछि के हुन्छ भन्दाखेरि एबिसी इज इक्वल्स टू एन इन्टु एन भनेको एनको भ्यालु 2 छ, 2 2 = 4 चाहिँ रिटर्न गर्छ माथि बीमा, सो भीको भ्यालु कति हुन्छ भन्दाखेरि भीको भ्यालु 4 हुन्छ। अनि त्यसपछि के छ भन्दाखेरि भी इज इक्वल्स टू 4 भयो, अनि प्रिन्ट भी भनेको अघि 0 प्रिन्ट गर्नु, अब यसले कति प्रिन्ट गर्छ 4 प्रिन्ट गर्छ, अनि फेरि एस इज इक्वल्स टू एस प्लस भी छ भनेपछि 0 एसको भ्यालु 0 छ, 0 + भीको भ्यालु 4 छ, 0 + 4 4 हुन्छ। अनि फेरि नेक्स्ट के छ, के को भ्यालु कति हुन्छ अब 3 हुन्छ, अनि त्यसपछि यहाँ अब 3 2 6 हुन्छ यस भयो। अब भीमा अब भ्यालु 3 पास गर्छ, के को भ्यालु 3 भएकोले अब एनको भ्यालु पनि 3 हुन्छ, अब 3 mod 2 = 0 भनेर चेक गर्छ, 3 mod 2 गर्दा 1 आउँछ, 1 = 0 भन्दाखेरि नो हुन्छ, नो भएपछि के हुन्छ एबिसीको 0 भनेपछि यसले 0 रिटर्न गर्छ, 0 रिटर्न गर्छ भन्नु मतलब भीमा गएर 0 बस्छ भनेको, अनि प्रिन्ट भी भनेपछि अब कति प्रिन्ट गर्छ यसले फेरि 0 प्रिन्ट गर्छ, अनि फेरि एस एस प्लस भी भने 0 + 4 कति भयो त 4 भयो, अनि नेक्स्ट के भन्छ नेक्स्टको भ्यालु 4 भयो, अनि 4 2 6 हुन्छ एस भयो। त्यसपछि अब भीको भ्यालु कति हुन्छ भन्दाखेरि एबिसी के भन्छ केमा कति भ्यालु त्यो जान्छ, केको भ्यालु 4 छ सो त्यो एनमा जान्छ 4, अब यहाँ 4 मोड
टू इजिकल्स जीरो भनेर सोध्छ अनि जेरो इजिकल्स जेरो हुन्छ एस हुन्छ एस भनिसकेपछि एबिसी एन इन्डियन भनेको एनको भ्यालु फोर छ फोर इन्टु फोर कति हुन्छ सिक्सटिन भनेपछि भीमा गएर सिक्सटिन गएर बस्छ भी इजिकल्स सिक्सटिन हुन्छ अनि प्रिन्ट भी भन्छ अनि कति प्रिन्ट गर्छ सिक्सटिन प्रिन्ट गर्छ अनि फेरि एस प्लस भी भयो अब सिक्सटिन प्लस फोर कति हुन्छ ट्वेन्टी हुन्छ अनि नेक्स्ट के भनेको केको भ्यालु फाइभ हुन्छ अनि फेरि के हुन्छ त्यहाँ फाइभ टू सिक्स हुन्छ यस भयो यस भएपछि के हुन्छ भन्दाखेरि भिज गस्टु एबिसी के केको भ्यालु फाइभ छ त्यो फाइभ एनमा गएर जान्छ भने चाहिँ यहाँ फाइभ अनि त्यसपछि यहाँ फेरि अब फाइभ मोड टू इज गस्टु जिरो भनेर चेक गर्छ फाइभ मोड टू गर्दा वान आउँछ वान जिरो हुन्छ नो हुन्छ नो भएपछि जिरो रिटर्न गर्छ भनेको मतलब भीमा गएर जिरो बस्छ अनि जिरो प्लस ट्वेन्टी भीमा गएर कति बस्यो त जिरो बस्यो अनि प्रिन्ट भी भनेको जिरो प्रिन्ट गर्यो अनि एस प्लस भी भनेपछि ट्वेन्टी प्लस जिरो ट्वेन्टी नै भयो अनि त्यसपछि फेरि नेक्स्ट के सिक्स भयो सिक्स टु सिक्स यस लुप गर्छ अनि भी इजिकल्स टू भने चाहिँ अब त्यो सिक्स जान्छ अनि सिक्स मोड टु इजिकल्स जिरो हुन्छ जिरो इजिकल्स जिरो अन्त यस हुन्छ यस भनेपछि एन इन्टु एन भ्यालु रिटर्न गर्छ भन्नुको मतलब भीमा गएर एनको भ्यालु कति छ सिक्स इन्टु सिक्स थर्टी सिक्स हुन्छ थर्टी थर्टी सिक्स जान्छ थर्टी सिक्स गएपछि प्रिन्ट भी भनेपछि अब यहाँ थर्टी सिक्स प्रिन्ट हुन्छ अब एस प्लस भी भनेपछि ट्वेन्टी टू थर्टी सिक्स छयालिस हुन्छ ए कति हुन्छ थर्टी सिक्स ट्वेन्टी फिफ्टी सिक्स हुन्छ त्यसपछि अनि नेक्स्ट के हुन्छ केको भ्यालु सेभेन हुन्छ अनि सेभेन टु सिक्स भन्छ सेभेन सिक्स लुप हुँदैन सो नो हुन्छ नो भइसक्यो भने चाहिँ लुप एक्जिट्स लुप एक्जिट भइसकेपछि अनि यहाँ प्रिन्ट यस छ भने चाहिँ अब एसको भ्यालु कति छ लास्टमा यहाँ फिफ्टी सिक्स छ भने चाहिँ यो फिफ्टी सिक्स पनि प्रिन्ट गर्छ सो अब यसको आउटपुट त्यसपछि प्रोग्राम एन्ड हुन्छ र यसको आउटपुट भनेको जिरो फोर जिरो सिक्सटिन जिरो थर्टी सिक्स र फिफ्टी सिक्स इज द आउटपुट अफ दिस प्रोग्राम